लुम्बिनी प्रदेश सरकारले लामो दूरीका सवारी साधन तथा यात्रुलाई सहयोग हुने गरी सरसफाई तथा आरामलाई ध्यान दिँदै स्मार्ट रिफ्रेस सेन्टरहरू निर्माण गर्न थालेको छ। आज यही विषयमा केन्द्रित रहनेछौँ, हामीसँगै रहनुहोला। लुम्बिनी प्रदेश सरकारले आफ्ना 5 जिल्लामा स्मार्ट रिफ्रेस सेन्टर बनाउने भएको छ। ती हुन् रूपन्देही, कपिलवस्तु, दाङ, नवलपरासी र बर्दिया। रूपन्देहीको सैना महिनामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले यहाँ बन्ने रिफ्रेस सेन्टरको शिलान्यास गर्नुभएको छ। कपिलवस्तुको चन्द्रौटा र रूपन्देहीको सैना महिनामा पहिलो चरणको कामको ठेक्का प्रक्रिया पूरा भएर निर्माण कार्य अघि बढ्ने भएको छ भने बाँकी 3 जिल्लामा ठेक्काको प्रक्रिया अघि बढाइने भएको छ। लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले यो काम गर्न थालेको हो। सैना महिनाको पिपल डाँडामा करिब 2 बिघामा बन्ने यो स्मार्ट रिफ्रेस सेन्टर 2 वर्षभित्र बन्ने गरी 3,55,71,000 सम्पन्न हुने भनिएको छ। स्मार्ट रिफ्रेस सेन्टरहरूमा शौचालय, स्नानगृह, पार्क, स्मार्ट रेस्टरुम, खाजा नास्ताको व्यवस्था, पार्किङ एरिया, विश्रामस्थल, गाडी धुने ठाउँ, चार्जिङ स्टेसन साथै ड्राइभरलाई आराम गर्ने ठाउँ पनि हुनेछ। यस्ता स्मार्ट रिफ्रेस सेन्टरहरू सञ्चालनमा आउँदा यात्रु तथा सवारी चालकहरूलाई पनि सहजता हुनुको साथै बाटोमा फोहोर मैला बढ्ने समस्या घट्नुको साथै दुर्घटनाहरूको जोखिम पनि केही कम गर्न सकिने देखिन्छ। विभिन्न राजमार्गहरूमा यस्ता रिफ्रेस सेन्टरहरू निर्माण गर्न सके त्यसले बहुपक्षीय फाइदा हुने थियो। आजको यो छोटो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै रोचक भिडियो सामग्रीका लागि यो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।